like a drum. Gotta touch you right. Call me, baby, call me. के बोर गनी नसकिने भो पैसाको बोट पैसा जडेको कोट मेरो हाँसेर बिताइदे आज भोलिको न सोच केटा पैसा तसँग पैसा मसँग ये पैसा तसँग पैसा मसँग ये धनी ठुलो छोड कुरो मनी कुरो बोल ठुलो भनी डुबो पोल खुलो अनि बुझो सोच कुरो अम्बानीको एन्टिलामा खोलिदिन्छु पेन्टी खाना पैसा यति धेरै सोल्टी कमाए रे सेन्टी भामा आयो पैसा गयो पैसा धेरै आयो थोरै लैजा खायो पैसा हगो ऐसा बेचे आउँछ मोनालिसा स्टिभ जब्स बेटर नट फक विथ मी धेरै गज किनिदिन्छु तेरो अल कम्पनी फेरि म पैसा तसँग पैसा मसँग ये पैसा तसँग पैसा मसँग ये शाहरुखलाई लोन ब्याक सलमानको डोनर म पैसाको गोलमाल बाँडिजेको ओनर म साँच्चीकै भनेको कुरो सुन्दा फेरि ठट्टा लाग्छ चन्द्रमामा जग्गा मेरो धनी पूर्जा पक्का बाछ 5 देखि 10 20 150
রোজার শেষে এলো